नेपालका हजारौं गाउँहरूमध्येको एउटा सुन्दर गाउँ हो पर्वतको ठुली पोखरी। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 12 ठुली पोखरी सामाजिक, सांस्कृतिक तथा राजनीतिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण ठाउँ मानिन्छ। यहाँसम्म पुग्नका लागि गण्डकी प्रदेशको राजधानी पोखराबाट बसमा करिब 4 घण्टाको यात्रा तय गर्नुपर्दछ भने पर्वतको सदरमुकाम कुस्मा बजारबाट करिब 1.5 घण्टा बसमा यात्रा गरेपछि वा केही घण्टाको पैदल यात्रापछि पुग्न सकिन्छ। यहाँसम्म पुग्नका लागि सडक सञ्जालको राम्रो प्रबन्ध रहेको छ। ठुली पोखरी साबिक एउटा गाउँ विकास समिति हो। यो ठाउँ समुद्री सतहबाट करिब 1600 मिटरको उचाइमा रहेको छ। कुस्मा नगरपालिका वडा नम्बर 12 ठुली पोखरीको कुल क्षेत्रफल 6.48 वर्ग किलोमिटर रहेको छ। ठुली पोखरीले पूर्वमा कुस्मा नगरपालिकाको वडा नम्बर 13 खौलनाकुरी, पश्चिममा वडा नम्बर 10 सिल्मी, उत्तरमा तथा दक्षिणमा कटुवा चौपारीसँग सिमानाको साइनो गाँसेको छ। ठुली पोखरीका मुख्य बस्तीहरू चोरकाटे, भन्ज्याङ, खोरियापानी, बतासे, रोहोटे, घोराचौर, सिम्ढेनी, मातेपानी, पोखरी, पुवा, अर्जीकोट, बुमी, टार लगायत रहेका छन्। ठुली पोखरीको कुल जनसङ्ख्या 2431 छ। यहाँ ब्राह्मण, छेत्री, विश्वकर्मा, परियार, नेपाली, गुरुङ लगायतका जात जातिको बसोबास रहेको पाइन्छ। फरक जात, संस्कार र परम्परा भए पनि सबै मानिसहरू मिलेर बस्नु यहाँको विशेषता हो। विवाह मर्दा पर्दा एक अर्कालाई सहयोग गर्नुले पनि यो कुराको पुष्टि गरेको छ। ठुली पोखरीका अधिकांश मानिसहरू कृषि पेसामा नै आश्रित रहेका छन् भने सरकारी जागिर, व्यापार तथा वैदेशिक रोजगारी पनि आय आर्जनका स्रोतहरू हुन्। ठुली पोखरीमा विशेष गरेर धान, मकै, गहुँ, कोदो लगायतको खेती गरिन्छ। यहाँ सुन्तला, नास्पति, केरा, अम्बा लगायतका फलफुलहरूको उत्पादन पनि राम्रो हुन्छ। यसलाई व्यावसायिकता दिन सके आय आर्जनको राम्रो स्रोत बन्न सक्छ। यसका अलावा यहाँका स्थानीयहरूले आय आर्जनका लागि आफ्नो जातीय अर्थात् परम्परागत पेसा पनि अँगालिरहेका छन्। आरनमा फलाम तथा दैनिक प्रयोग हुने हात हतियारको काम गर्नु, लुगा सिलाउनु, ब्राह्मणहरू पूजाआजामा सरिक हुनु यसका उदाहरण हुन्, जसले पुर्खाको सिप र कौशललाई नयाँ पुस्तामा हस्तान्तरण गर्न मद्दत गरेको छ। यी कामहरू बाहेक यहाँका स्थानीयहरू निर्वाहमुखी पशुपालन व्यवसायमा पनि संलग्न छन्। दुध मोहीका लागि गाई भैँसी, खेतबारी जोत्ने पर्यटनका लागि गोरु तथा मासुका लागि बाख्रा कुखुरा आदि पाल्ने गरिएको छ। कृषि पेसामा संलग्न मानिसहरूको बसोबास ठुली पोखरीमै रहेको पाइन्छ भने अन्य रोजगारीका लागि मानिसहरू गाउँबाट देशका विभिन्न ठाउँमा पुगेका छन्। उनीहरू व्यवसायको क्रममा जहाँ पुगे पनि आफ्ना बाउबाजेको पुर्ख्यौली थलोलाई कहिल्यै बिर्सन नसक्ने बताउँछन्। यो उनीहरूको आफ्नो मातृभूमिप्रतिको गहिरो प्रेम हो। यो प्रेम सदा सर्वदा रहिरहनु पर्दछ। नमस्कार, मेरो नाम होमबहादुर विश्वकर्मा, मेरो बाबाको नाम रणबहादुर विश्वकर्मा। मेरो जन्मथलो ठुली पोखरी पर्वत र हामी पहिला ठुली पोखरीमा हुँदाखेरिमा वनबुट्टाहरू धेरै कमी थियो अनि स्कुलमा पढ्दाखेरि पनि बेन्चीहरू थिएन र हामी आफ्नो चकेटीहरू बोकेर चाहिँ स्कुल जान्थ्यौँ भनेदेखि अहिले आएर ठुली पोखरीमा सबै कुरा चाहिँ हुन राम्रो देखेको छु। ठुली पोखरीमा बाटो, पानी, बिजुली सबै कुराको सुविधा, अस्पताल
र क्याम्पस सुद्धा खोलेको छ र त्यसमा सबै भाइ बहिनीहरूले पढ्नको लागि चाहिँ यहाँ ठुली पोखरीमा पहिला हाम्रो रामचन्द्र बुबाहरू, होमनाथ बुबाहरू, अग्रज बुबाहरू सबैले चाहिँ उहाँ त्यहाँ पहिला चाहिँ स्कुल स्थापना गरिदिएको हुनाको कारणले गर्दा अहिले देश विदेश सम्पूर्ण हाम्रो चाहिँ त्यहाँ पढेका चाहिँ उहाँ भाइ बहिनीहरू, दाजुभाइहरू सबै चाहिँ उहाँ देशमा चाहिँ पुग्न सकिएको छ। स्कुल भनेको हाम्रो एउटा आँखा रहेछ भन्ने कुरा मैले यही बुझेको छु। मैले ठुली पोखरी छोडेको इन्डिया आर्मीमा चाहिँ भर्ती भएँ र वहाँ 17 साल नोकरी पुरा गरेर म अहिले पोखरामा चाहिँ बिन्दुवासिनी मन्दिरको आडामा भूपू सैनिक सुनचाँदी दोकान सुनचाँदी व्यवसाय गरेर म यो पोखरामा बसिरहेका छु। मेरो श्रीमती देवमाया विश्वकर्मा, छोरी बिमला, बिन्दना, बिन्दी अनि अन्जना, छोरा अमृत विश्वकर्मा, हामी सबै चाहिँ पोखरामा बिन्दुवासिनी मन्दिरको आडामा बसिरहेका छौँ। हामी हरेक ठाउँमा गइयो, घुमियो र सबै ठाउँभन्दा चाहिँ हाम्रो ठुली पोखरी कोही कमी छैन। त्यसलाई राम्रो बनाउने फेरि हामी सबैको चाहिँ एउटा सहमत र हामी सबैले चाहिँ मिहिनेत पनि गर्नुपर्छ भन्ने लागिरहेको छ। ठुली पोखरीलाई पर्वत जिल्लाकै शैक्षिक केन्द्रको रूपमा पनि हेर्ने गरिन्छ। यहाँ रहेका विभिन्न शैक्षिक संस्थाहरूले यो देशको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान दिइरहेका छन्। यहाँ एउटा माध्यमिक विद्यालय, एउटा आधारभूत विद्यालय र 4वटा प्राथमिक विद्यालय, स्नातक तहसम्मको अध्ययन हुने क्याम्पस रहेको छ। कक्षा 12सम्म अध्ययन हुने जनता सुदर्शन माध्यमिक विद्यालय यहाँको सबैभन्दा पुरानो शैक्षिक संस्था हो। जनता सुदर्शन माध्यमिक विद्यालयको स्थापना विक्रम सम्वत 2021 सालमा तत्कालीन प्रधान पञ्च रामचन्द्र सुवेदी, दण्डपानी पौडेल, होमनाथ सुवेदी लगायतका समाजसेवीहरूको अगुवाईमा भएको हो। जनता सुदर्शन माध्यमिक विद्यालयले हालसम्म कयौँ डाक्टर, इन्जिनियर, प्रशासक, शिक्षक लगायत समाजमा ख्याति प्राप्त व्यक्तिहरू उत्पादन गरिसकेको छ। कक्षा 11, 12 र स्नातक तहमा अध्ययन गर्ने ठुली पोखरी बाहिरका महिला विद्यार्थीहरूका लागि यहाँ छात्रावासको पनि व्यवस्था रहेको छ। यसले पनि पुष्टि गर्छ कि ठुली पोखरीवासीको शिक्षाप्रतिको लगाव कति छ भनेर। शिक्षा मानव जीवनको तेस्रो आँखा हो भन्ने कुरा यहाँका स्थानीयलाई राम्रैसँग हेक्का छ। यहाँको जनता सुदर्शन माध्यमिक विद्यालय ठुली पोखरीको केन्द्र भागमा रहेको छ। यो विद्यालय पर्वत जिल्लामै ख्याति प्राप्त विद्यालयहरू मध्येको एक हो। ठुली पोखरीले यो देशको शैक्षिक विकासमा निकै महत्त्वपूर्ण योगदान पुर्याएको छ। ठुली पोखरीमा स्वास्थ्य सेवाको पनि राम्रो प्रबन्ध रहेको छ। यहाँ एउटा प्राथमिक स्वास्थ्य केन्द्र रहेको छ। यहाँ सामान्य उपचारदेखि एक्सरे, अल्ट्रासाउन्ड, रगत जाँच, प्रसुति तथा गर्भपतन लगायतका सेवाहरू उपलब्ध छन्। अस्पतालले आकस्मिक अवस्थाका लागि भनेर एम्बुलेन्स सेवा पनि सञ्चालनमा ल्याएको छ। यो सेवाबाट ठुली पोखरीका मात्र नभई छिमेकी ओडाहरू खौला लाँकुरी, आर्थ डाँडाखर्काका बासिन्दा पनि लाभान्वित भएका छन्। यी सबै पूर्वाधारहरूको विकास देख्दा जो कोहीलाई पनि लाग्छ कि अब ठुली पोखरीको समृद्धिको यात्रा निकै अगाडि बढिसक्यो। शान्ति सुव्यवस्था कायम गर्नका लागि यहाँ एउटा प्रहरी चौकी पनि स्थापना गरिएको छ। प्रहरी चौकीले छिमेकी ओडाहरूको पनि शान्ति सुरक्षा सन्तुलनमा राखेको छ। ठुली पोखरीका सम्पूर्ण घरहरूमा 2065 सालमा नै विद्युतीकरण भएर उज्याला भएका छन्। ठुली पोखरीका हरेक घरमा अहिले बिजुली बत्ती पुगेको छ। पर्यटकीय दृष्टिकोणले पनि ठुली पोखरी पर्वत जिल्लामा अग्रणी स्थानमा आउँछ। ठुली पोखरीमा पर्यटकीय सम्भावना बोकेका कयौँ स्थानहरू रहेका छन्।
जसले पर्यटकलाई मोहनी लगाइरहेका छन्। ठुली पोखरीको केन्द्र भागमा ठुलो पोखरी रहेकै कारण यो ठाउँको नाम ठुली पोखरी रहन गएको हो। यो ऐतिहासिक पोखरी विक्रम सम्वतको 18औं शताब्दीको अन्त्यतिर स्थानीय महिला चन्द्रवदना पौडेलले निर्माण गरेकी हुन्। पोखरीको लम्बाइ करिब 51 मिटर, चौडाइ 37 मिटर तथा गहिराई 2 मिटर रहेको छ। यस पोखरीलाई त्यहाँका स्थानीयले पुर्खाले छोडेर गएको सबैभन्दा महत्त्वपूर्ण सम्पत्तिको रूपमा लिएका छन्। उनीहरूले पोखरीको संरक्षण तथा सम्वर्धनलाई आफ्नो पहिलो दायित्व मान्दै संरक्षणमा पनि लागि परेका छन्। संविधान जारी भएपछि जनप्रतिनिधि विहीनताको लामो खडेरी चिर्दै गठन भएको स्थानीय सरकारले पनि ठुली पोखरीको विकासका लागि निकै कोसिस गरिरहेको छ। ठुली पोखरीको शिरमा रहेको स्थान हो बाटुले चौर कालिका मन्दिर। कालिका भगवती माताले ठुली पोखरीको रक्षा गरिरहेकी छिन्। त्रेतायुगमा अयोध्याका पराक्रमी राजा दशरथले वन विहार गर्ने क्रममा बाणले लागेर आफ्ना भान्जा श्रवण कुमारको मृत्यु भएपछि उक्त पाप मोचन गर्नका लागि यहाँ अश्वमेध अर्थात् घोडाको टाउको होमन गरिने महायज्ञ लगाएका थिए। कालिका माताको मन्दिर रहेको स्थानमा तीज, चैते दशैँ, बाला चतुर्दशी लगायतका चाडपर्वहरूमा विशेष मेला लाग्ने गर्दछ। यहाँ नित्य पूजाआजा भने दैनिक रूपमा नै हुँदै आएको छ। मन्दिरमा दर्शनका लागि पर्वतका प्राय सबै ठाउँ, बागलुङ तथा स्याङ्जाका विभिन्न स्थानबाट समेत दर्शनार्थीहरू दर्शनका लागि आउँछन्। यो भूमिमा एकपटक पाइला राखेमा पनि पुण्य प्राप्त हुने विश्वास गरिन्छ। राजा दशरथले महायज्ञ लगाएको ठाउँमा कालिका भगवती माताको मन्दिर निर्माण गरिएको छ। अश्वमेध महायज्ञ लगाउँदा ज्ञानद ऋषिले बाण प्रहार गरेर पानी निकालेको स्थानबाट हालको मल्याङ्दी नदीको सुरुवात भएको छ। यो स्थान पनि ठुली पोखरीमा पर्यटक भित्राउने सम्भावना बोकेका प्रमुख ठाउँ मध्येको एक हो। ठुली पोखरीको केन्द्र भागबाट करिब 1.5 किलोमिटर पश्चिमतर्फ एउटा सुन्दर ठाउँ छ जसको नाम हो सुइतेको डाँडा। यो ठाउँ निकै मनमोहक र रमणीय रहेको छ। सुइतेको डाँडा दृश्यावलोकनका लागि निकै महत्त्वपूर्ण ठाउँ मानिन्छ। कुस्मा नगरपालिका वडा नम्बर 12ले यो ठाउँलाई निकट भविष्यमै वनभोज अर्थात् पिकनिक स्पटको रूपमा विकास गर्ने योजना अगाडि बढाएको छ। सुइतेको डाँडाको उत्तरतर्फ करिब 500 मिटरको दूरीमा अर्को सुन्दर डाँडा रहेको छ जसलाई रामचेको डाँडा भनिन्छ। अहिले म रामचेको डाँडामा उभिएको छु। यो ठाउँ पर्यटकीय दृष्टिकोणले निकै सम्भावना बोकेको ठाउँ हो। यहाँबाट विभिन्न हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिन्छ। धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, नीलगिरी लगायतका करिब 1 दर्जन हिमालहरूको यहाँबाट अवलोकन गर्न सकिन्छ। त्यसैगरी पर्वत जिल्लाका विभिन्न ठाउँहरू दुर्लुङ, बाजुङ, देउपुर, रामजा देउराली, कुस्मा बजार र बागलुङको सदरमुकाम बागलुङ बजार लगायतका ठाउँहरूको पनि दृश्यावलोकन गर्न सकिन्छ। यो ठाउँ भौतिक संरचनाको अभावमा, पूर्वाधारको अभावमा पर्यटकीय सम्भावना भएको ठाउँ हुँदाहुँदै पनि यसले गति लिन सकेको छैन। यो ठाउँमा विभिन्न संरचनाहरूको निर्माण गर्न सकियो, भौतिक संरचनाहरू बनाउन सकियो भने यो ठाउँले ठुलीपोखरीको पर्यटनमा निकै महत्त्वपूर्ण योगदान दिन्छ। यो गाउँ हो रोहटे गाउँ। रोहटे रामचेभिरको फेदीमा अवस्थित छ। यहाँ करिब 50 घरधुरी रहेका छन्। गण्डकी प्रदेश सरकारको योजना अनुरूप यहाँ होमस्टे पनि सुरु गरिएको छ। रोहटेलाई नमुना गाउँको रूपमा विकास गर्न सकेको खण्डमा ठुली पोखरीले पर्यटनमा फड्को मार्नेमा दुई मत छैन। ठुली पोखरीको विकासमा यहाँ रहेका स्थानीय आमा समूह तथा युवा क्लबहरूले पनि सकारात्मक तथा रचनात्मक कार्यहरू गर्दै आइरहेका छन्। समृद्ध ठुली पोखरी युवा क्लबले समृद्ध ठुली पोखरीको लागि विभिन्न खालका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ, जसले समृद्ध ठुली पोखरीको लागि महत्त्वपूर्ण भूमिका खेल्ने आशा गरेका छौँ र आगामी दिनमा समग्र समृद्ध ठुली पोखरीको निमित्त सबको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। सरकार विहीनताको लामो खडेरी चिर्दै
स्थानीय सरकार गठन भएकाले अब ठुलीपोखरीले विकासमा फड्को मार्ने धेरैको विश्वास छ। स्थानीय सरकार गठन भएपछि ठुलीपोखरीमा रोकिएका विकास निर्माणका योजनाहरूले गति लिन थालेका छन् भने नयाँ योजनाहरूले पनि स्थान पाइरहेका छन्। कुस्मा नगरपालिका वडा नम्बर 12 ठुलीपोखरीको वडा कार्यालयले आफ्नै भवनबाट स्थानीयलाई जन्म मृत्यु दर्ता, नाता प्रमाणित लगायत विभिन्न सिफारिस सेवा पनि प्रदान गर्दै आइरहेको छ। मेरो नाम रमेश पौडेल, कुस्मा नगरपालिका वडा नम्बर 12। मेरो पद सामाजिक परिचालक तथा कार्यालय सहायक। वडा कार्यालयबाट प्रवाह हुने सेवाहरू यहाँ लगभग कुस्मा नगर कार्यपालिकाले दिने बाहेकका सिफारिसका कार्यहरू यहाँबाट सेवा प्रवाहका लागि हामीले सेवाग्राहीहरूलाई दिने गरेका छौँ। जस अन्तर्गत सामान्य सिफारिसहरू भए, नागरिकताका सिफारिसहरू भए, पञ्जीकाधिकारीले ज्यूले स्थानीय व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्नुहुन्छ। त्यो अहिले हाल वडा सचिवले त्यो जिम्मेवारीलाई पुरा गर्नुभएको छ। पोखरीको संरक्षण योजना, बाटुले चौर कालिका मन्दिरको संरक्षण योजना, काउरे पानी लिफ्ट सिस्टम खानेपानी योजना लगायतका योजनाहरू स्थानीय सरकार गठन भएपछिका महत्त्वपूर्ण योजनाहरू हुन्। यहाँ सञ्चालित बाटुले चौर लिफ्ट सिस्टम खानेपानी योजना जिल्लाकै नमुना योजना भित्रै पर्दछ। यो योजना सम्पन्न भएर सञ्चालनमा आएपछि यहाँका स्थानीयको दैनिकी नै फेरिएको छ। लामो समयदेखिको खानेपानीको अभावको समस्या पूर्ण रूपमा समाप्त भएको छ। स्थानीय सरकार गठन भएपछि स्थानीय सरकारको कामलाई यहाँका क्रियाशील राजनीतिक दलका अगुवाहरूले कसरी नियालिरहेका छन् त? ठुलीपोखरीमा क्रियाशील राजनीतिक दल नेकपाका प्रतिनिधि यसो भन्छन्। ठुलीपोखरी एउटा विगतदेखि नै महत्त्वपूर्ण गाउँ विकास समितिको रूपमा रहिआएको थियो। यो शैक्षिक हिसाबले चाहिँ नि धेरै लामो समयदेखि एउटा पर्वत जिल्लाको हबका हिसाबले, एउटा चाहिँ मुख्य थलोका हिसाबले, शैक्षिक थलोका हिसाबले विकास हुँदै आएको क्षेत्र हो र यो क्षेत्रको समग्र विकासका लागि धेरै पहिलादेखि थुप्रै मेहनतहरू भए, थुप्रै कामहरू भएका छन् र यो सांस्कृतिक हिसाबले त्यो बाटुले चौर देवीस्थान जस्तो महत्त्वपूर्ण मन्दिर यहाँ यो यही गाविसको धुरीमा पर्छ। विगतको साबिकको गाविस अहिलेको वडाको धुरीमा पर्छ र त्यस्तै गरी यो प्राकृतिक हिसाबले पनि मानव निर्मित नेपालकै विशाल पोखरी भएको र त्यही पोखरीको नामबाट ठुलीपोखरीको नाम रहन गएको हुनाले त्यो पनि यसको आफैमा महत्त्वपूर्ण छ। वन क्षेत्रदेखि लिएर सबै क्षेत्रमा चाहिँ प्राकृतिक, धार्मिक र सांस्कृतिक हिसाबले चाहिँ महत्त्वपूर्ण स्थान ओगट्ने ठुलीपोखरीको समग्र विकासका लागि हामीले केही निश्चित योजनाहरू अगाडि सारेका छौँ। अहिले सबैभन्दा ठुलो ठुलीपोखरीको समस्या खानेपानीको समस्या थियो र यो खानेपानीको समस्या विगतदेखि नै केही प्रयासहरू भए पनि असफल भएका थिए र त्यो अहिले फेरि हामी चाहिँ एउटा ठुलो योजनाका हिसाबले ठुलीपोखरी एक घर एक धारा पुग्ने गरी हामी प्लानिङ गरेका छौँ। खानेपानीको त्यो चाहिँ अहिले काम प्रारम्भ भइरहेको छ। 5.5 करोडभन्दा ठुलो योजना छ। बाटो त्यो दोबिल्लादेखि लिएर सिल्मी हुँदै ठुलीपोखरी हुँदै कार्किनासम्म पुग्ने बाटो पनि पिच बाटोको हिसाबले अहिले योजना परेको छ, अगाडि बढिरहेको छ। साइकल चोकदेखि माथि लामपाटा हुँदै ठुलीपोखरीसम्म पुग्ने बाटो पनि निर्माणाधीन अवस्थामा रहेको छ। त्यस्तै गरी पुणेश्वर माविदेखि पुवा पोखरी हुँदै पुवा पोखरीसम्मको बाटो पनि निर्माणाधीन अवस्थामा रहेको छ। यी धेरै योजनाहरू अहिले त्यहाँ सिँचाइ योजनाहरूदेखि लिएर धेरै योजनाहरू चाहिँ निर्माणाधीन अवस्थामा छन्। यी योजनाहरू सम्पन्न हुँदाखेरि वास्तवमा ठुलीपोखरी अहिलेको जुन विकटता छ, अहिलेको जुन चाहिँ एकदम दुर्गम विकटका नामले परिचित ठुलीपोखरी अब हरेक विकास निर्माणका हिसाबले पनि, शैक्षिक हिसाबले हिजो पनि यो चाहिँ नि एउटा चाहिँ महत्त्वपूर्ण क्षेत्र थियो र विकास निर्माणका हिसाबले पनि यो महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। त्यही अनुसार हामी अगाडि बढेका छौँ। ठुलीपोखरीलाई समृद्ध बनाउनको लागि मैले 3-4वटा कुराहरूलाई जोड दिनुपर्छ भन्ने लाग्छ। एउटा पूर्वाधार विकासलाई हामी महत्त्वपूर्ण लेभलमा हेर्नैपर्छ, महत्त्व दिनुपर्छ। त्यस्तै गरी शैक्षिक हिसाबले पनि त्यहाँको क्याम्पस छ, त्यहाँको विद्यालय छ। यो हिजो असाध्यै शैक्षिक क्षेत्रमा ठुलो विरासत बोकेका विद्यालय र क्याम्पस हुन्। यिनको चाहिँ यिनलाई चाहिँ निरन्तरता दिने, यिनलाई चाहिँ सुधार्दै अगाडि लिएर जाने र क्याम्पसलाई प्राविधिक शिक्षातर्फ लान सकिन्छ कि भन्ने हिसाबले पनि हामी सोचिरहेको छौँ। त्यो गर्नुपर्छ जस्तो लाग्छ, किनकि अबको जमाना भनेको प्राविधिक जमाना हो। त्यस्तै गरी यहाँका धार्मिक सांस्कृतिक जुन पर्यटकीय क्षेत्रहरू छन्, बाटुले चौरदेखि लिएर लामपाटेश्वर देवीको मन्दिरदेखि लिएर तल चाहिँ कोलमटारमा रहेको भगवती मन्दिरदेखि लिएर यी सारा मन्दिरहरूको विकास गर्नुपर्ने छ। त्यस्तै गरी ठुलीपोखरीमा अहिले चाहिँ नि हामीले हेरिरहेका छौँ सुइटेको डिलमा चाहिँ नि यो ग्राइडिङको लागि पनि सम्भावना छ। त्यसलाई पनि हामी सँगसँगै लिएर जान सकिन्छ। त्यसको साथसाथै पोखरीको पुनर्निर्माण गरेर कम्तीमा पोखरी चाहिँ नि मानव निर्मित नेपालको ठुलो पोखरी भनेका छौँ, त्यसमा चाहिँ नि पुरै भोरी पानी हुने गरी देखाउन सकियो भने पनि त्यसले एउटा म्यासेज दिन्छ भन्ने मलाई लाग्छ।
त्यसै गरी स्थानीय सरकारको काम कारबाहीको बारेमा यहाँ क्रियाशील राजनीतिक दल नेपाली काङ्ग्रेसका प्रतिनिधिको भनाइ यस्तो छ। मैले समाजमा भन्दा पहिला नेपाल प्रहरीमा 20 वर्ष सेवा गरी हाल अवकाश प्राप्तपछि मैले समाजमा बालबालिका, अनाथालय बालबालिका, महिला, दलित वर्गहरू, पिछाडिएको वर्गहरू, वृद्धहरूको मैले सेवा गर्दै आइरहेको छु र त्यसको साथै म राजनीतितर्फबाट नेपाली काङ्ग्रेसको प्रतिनिधित्वमा पनि आबद्ध छु र यस घडीमा मैले समाजमा हुने सम्पूर्ण क्रियाकलापहरूलाई राम्रो तरिकाले लानेमा मेरो ठुलो योगदान छ र वास्तविक भन्नुपर्दा ठुलीपोखरी हाम्रो यो ऐतिहासिक ठाउँ हो। यसमा हाम्रो पर्यटकको अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। यसलाई पर्यटकीय ठुलीपोखरी बनाउनको लागि हाम्रो ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। यहीमा पनि कतिपय कुराहरू कमी कमजोरी छन्, शिक्षा दीक्षाहरूमा पनि कमी कमजोरी छन्। यिनमा हामीले गर्नु हाम्रो ठुलो भूमिका रहन्छ र पार्टीको त्यत्तिकै भूमिका छ, पार्टीले पनि गरिरहेको अवस्था हो र अन्य हामी प्रतिपक्षमा रहेर काम गर्दैका पार्टी नेपाली काङ्ग्रेसमा पनि कतिपय कुराहरू कमी कमजोरी होलान् र अहिले सत्तामा रहेर बसेका सरकार पक्ष, स्थानीय तह सरकार पक्षका कामहरू पनि विकास त नभएका होइनन्, तर विकास हुनुभन्दा पहिला भ्रष्टाचार लएर भएको बजेटलाई चाहिँ भ्रष्टाचार मुक्त गराएर केन्द्रीय स्तरबाट, प्रदेश स्तरबाट स्थानीय तहमा गएको बजेटलाई सही किसिमले परिचालन भयो भने विकास हुन्छ। विकासको लागि बजेट मात्रै जानु ठुलो कुरो होइन, वास्तवमा भ्रष्टाचार नगर्नु पनि ठुलो कुरो हो। समग्रमा भन्दा पर्दाखेरि ठुलीपोखरीको विकासको लागि नेपाली काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको छ। ठुलीपोखरीमा बिजुली थिएन, स्वास्थ्य कार्यालयहरू थिएन, वास्तवमा भन्नुपर्दा बाटोको कुनै पनि अवस्था थिएन। बाटो खन्ने ठुलीपोखरी लगायत लाने नेपाली काङ्ग्रेसै हो, नेपाली काङ्ग्रेसकै पाला भएको हो र स्वास्थ्य कार्यालयहरू गएको नि नेपाली काङ्ग्रेसकै पाला गएको हो। ठुलीपोखरीमा खासै हस्पिटलको व्यवस्था राम्रो थिएन। शिक्षाको लागि विद्यालयमा भएका भवनहरू पनि खासै जीर्ण अवस्थामा कतिपय थिए र नेपाली काङ्ग्रेसले गरेको लाग्दछ। ठुलीपोखरीलाई नेपाली काङ्ग्रेसले वास्तवमा एकदम विकासको लागि हुनुपर्ने र गर्नुपर्ने योगदान निरन्तर गरिरहन्छ। ठुलीपोखरीमा विकासको आधार खडा भइसकेकाले अब यो आधारमा टेकेर माथि उठ्नुपर्ने जरुरी छ। स्थानीय निकायको निर्वाचनका बेला गरेका बाचाहरू कति सम्झिरहेका छन् त यहाँका जनप्रतिनिधिहरूले। ठुलीपोखरीले समृद्धिका लागि आफ्नो आधार खडा गरिसकेकाले स्थानीय सरकारले अलिकति मेहनत गरेको खण्डमा मात्रै पनि ठुलीपोखरीले ठुलो फड्को मार्नेछ। ठुलीपोखरीको विकासका लागि चुनाव जितेर स्थानीय सरकारको प्रतिनिधि बनेर आइसकेपछि महिलाहरूको क्षेत्रमा आफूले गरेका कामहरू यसरी सुनाउँछन् महिला वडा सदस्यहरू। मेरो नाम धनुमाया पौडेल, कुस्मा नगरपालिका वार्ड नम्बर 12 महिला वडा सदस्य। प्राकृतिक रूपमा ठुलीपोखरी निकै नै सुन्दर छ। हामी जनप्रतिनिधि निर्वाचित भएर आएपछि ठुलीपोखरीको विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। महिलाहरूका लागि वाककला तालिम, विपन्न वर्गको स्तर उन्नतिको लागि विभिन्न आयमूलक कार्यक्रमहरू, महिला सशक्तिकरणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। नमस्कार, मेरो नाम सरस्वती विक, ठुलीपोखरी वार्ड नम्बर 12 कुस्मा नगरपालिका म वडा सदस्य। अहिलेसम्म म 74 सालबाट म निर्वाचित भएर आइसकेपछि हामीले खानेपानी, बाटोघाटो सबै टङ्कीहरू सबै हामीले गर्छौँ भनेर अगाडिबाटै हामीले जनताहरूलाई हामीले के बोलेनौँ चुनावमा। अहिलेसम्म हामीले गरेको काम जति पुरा गर्छौँ भनेर हामी अगाडि सरेको हो। मैले कोही काम पुरा भएछ, कोही काम पुरा भएको छैन, भोलि हामीले गर्छौँ भनेर अगाडि सरिसकेपछि अहिले हामी जनप्रतिनिधि भएर हामीले खानेपानी, बाटोघाटो सब हामीले गर्छौँ भनेर हामी सब 5 जना जनप्रतिनिधि भएर हामी अगाडि लागिरहेका छौँ। भोलि हामीले गरेको काम जति पुरा गरेर हामीले जनताको चित्त बुझाउने छौँ। ठुलीपोखरीलाई अब विकासको बाटोमा हिँडाउने जिम्मा जनप्रतिनिधिहरूको हो। जनप्रतिनिधिहरूलाई स्थानीयको साथ र सहयोग भने अपरिहार्य रहन्छ।
कुनै पनि क्षेत्रको समृद्धिका लागि सबैभन्दा पहिला भौतिक पूर्वाधारको विकास हुनुपर्छ भन्ने बुझेर नै होला ठुलीपोखरीले भौतिक पूर्वाधार निर्माणमा बढी जोड दिएको छ। देशभरिकै बजेट खर्च निराशाजनक भएको समाचारहरू आइरहेका बेला ठुलीपोखरीमा भने बजेट खर्च दर 90% भन्दा बढी रहेको छ। यो पनि एउटा सकारात्मक सङ्केत नै मान्नुपर्छ। आफ्नो कार्यकाल सुरु भएबाट हालसम्म गरेका कामहरू र आगामी योजनाहरूको बारेमा कुस्मा नगरपालिका वडा नम्बर 12 ठुलीपोखरीका वडा अध्यक्ष राजेन्द्र पौडेल यसो भन्नुहुन्छ। राजेन्द्र पौडेल, कुस्मा नगरपालिका वार्ड नम्बर 12 को वार्ड अध्यक्ष म। मैले वास्तवमा भन्नुपर्दा कुस्मा नगरपालिका वार्ड नम्बर 12 एउटा भूगोलको हिसाबले हेर्दाखेरि कुस्मा नगरपालिकाको थोरै टाढाको दूरीमा रहेको वार्डमा पर्छ। यस ठाउँको विकासको निम्ति विकासको दृष्टिले थोरै पछाडि हामी परेका छौँ। शिक्षाको निम्ति ठुलीपोखरी एउटा इतिहास बोकेको ठाउँ हो। यो ठाउँमा 2021 सालबाटै शिक्षा क्षेत्रलाई यहाँका अग्रजहरूले सुरुवात गर्नुभयो र शिक्षा क्षेत्र अगाडि बढ्दै गएको छ भने विकासको दृष्टिले थोरै हामी पछाडि परे तापनि यो वर्ष जब हामी निर्वाचित भएर आयौँ यस कुस्मा नगरपालिका 12 नम्बर वार्डमा हामीले पूर्वाधारका कुराहरू, विकासमा समृद्धिका कुराहरूलाई हामी उठाउँदै आएका छौँ। यो आर्थिक समृद्धिका कुराहरू उठाउँदै आउँदा अब यो ठुलीपोखरीलाई कसरी लाने, आर्थिक समृद्धि कसरी बनाउने भन्नेतर्फ पनि हामी लागेका छौँ भने यस आर्थिक समृद्धिको कुरा गर्दै जाँदा यस आर्थिक वर्ष 2076-77 लाई हामी आर्थिक समृद्धिको वर्ष मनाउनु पर्ने हामीले देखेका छौँ। र मैले वार्डमा भएका विकृति र विसङ्गतिलाई हटाउँदै पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्यलाई दिने एउटा वचनबद्धता गरेको छु भने त्यसै गरेर यो कुस्मा नगरपालिका वार्ड नम्बर 12 मा रहेको जनता सुदर्शन माविलाई बालमैत्री कक्षा सञ्चालनदेखि लिएर अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालनतिर हामी लागेका छौँ। र त्यसै गरेर स्वास्थ्यलाई हेर्दा कुस्मा नगरपालिकाको 12 नम्बर वार्डमा रहेको प्राथमिक स्वास्थ्य केन्द्र ठुलीपोखरी यसलाई यसको स्तर उन्नतितिर हामी लागेका छौँ। यसमा सेवा सञ्चालन प्रक्रियाहरू यसका अगाडि बढिराखेका छन्। त्यसै गरेर विकास निर्माणका कुराहरू गर्नुपर्दाखेरि ठुलीपोखरी यस वार्डमा हामीले पहिलो त ठुलीपोखरीमा भएको खानेपानी व्यवस्थित हामीसँग पहिला हामी एउटा मरुभूमि क्षेत्र जस्तै अलिकति टाकुरामा भएको हुँदा खानेपानीको अवस्था यहाँको प्रत्येक जनतालाई खानेपानीको समस्या भएको हुँदा एक घर एक दाराको अवधारणा हामीले ल्याएका छौँ। वार्डगत रूपबाट हामीले हेर्नुपर्दाखेरि अहिले आर्थिक वर्ष 74-75 का योजनाहरू, खानेपानीका योजनाहरू, मोटरबाटोका योजनाहरू, शिक्षा स्वास्थ्य सबैले हामी समेटेर लगेका छौँ र 75-76 मा नै तिनलाई निरन्तरता दिँदै कोही योजनाहरू सम्पन्न भएका छन् भने कोही योजना सम्पन्न हुने प्रक्रियामा छन्। जस्तै यो वर्ष पनि हामीले खानेपानी एक घर एक दाराको खानेपानीमा वार्डगत रूपबाट कुस्मा नगरपालिकाको आर्थिक वर्ष 75-76-77 मा निरन्तर रूपमा लागेका योजनाहरूमध्ये काभ्रेपानी खानेपानी लिफ्ट सिस्टम खानेपानीको योजना हाम्रो सम्पन्न भइसकेको छ। त्यसै गरेर अन्य योजनाहरू साबिकको वार्ड नम्बर 1 र 2 सेतो पहिरो खानेपानी, त्यसपछि पातले खेत सिँधाली भूमि खानेपानी हाम्रो निर्माणाधीन अवस्थामा हाम्रो त्यो सुचारू भएका छन्। यिनको कामहरू लगभग धेरै नै भइसकेको छ। त्यसै गरेर साबिकको वार्ड नम्बर 5 मा पर्ने खुट्टे खोला खानेपानी सम्पन्न भएको छ। त्यहाँको जनताले एक घर एक दारा खानेपानी खाइसक्नु भएको छ, त्यहाँ प्रयोग गरिसक्नु भएको छ। त्यसै गरेर हाम्रो साबिकको 6-7 लाई पर्ने खोरियापानी लप्सीका बोटानेर खोरियापानी खानेपानी लप्सीका बोटानेर अलैँचीबारी खानेपानी हामी सबै योजनाहरूलाई समेटेर हामीले यो आर्थिक वर्ष 75-76 मा सुरुवात गर्दै यो वर्ष हामीले त्यसलाई कम्प्लिट गराउने किसिमबाट बजेट विनियोजन गरेका छौँ। त्यसको योजना सम्झौता भई यो वर्षको काम पनि अब सुरुवात हुने अवस्थामा छ। त्यसै गरेर साबिकको 8 र 9 मा पर्ने खानेपानीहरू नै हामीले कर्मिक रूपमा गर्दै गएका छौँ भने वार्डगत रूपबाट हामीले गर्नुपर्ने विकास निर्माणका कुराहरू अब यस वार्डमा पूर्व गाविस भएको बेलामा जब गाविसको बेलामा सचिवहरूले आफ्नो
एउटा व्यवस्थित कार्यालय सञ्चालन गर्न अप्ठ्यारो थियो। त्यो तत्कालीन अवस्थामा सचिवहरूले अब जुन ठाउँमा जनता भेटियो त्यही ठाउँबाट सेवा दिने प्रक्रियाबाट जानुभएको थियो भने जब हामी निर्वाचित भएर आयौँ यस वार्डमा एउटा वार्ड कार्यालय स्थापना वार्ड कार्यालयलाई हामीले स्थापना गऱ्यौँ र 6वटा कोठा एउटा सभाल हामीले निर्माण गरेका छौँ र सोही कार्यालयबाट हामीले जनताको लागि सेवा दिँदै आएका छौँ। त्यसै गरी अन्य कुराहरू पनि अन्य विकास निर्माणका कुराहरू अब शिक्षातिर अब विद्यालय सुधारका कुराहरू अब मोटर बाटोका कुराहरू यी सबै कुराहरूलाई हामी अगाडि लगेका छौँ। अब मोटर बाटोको कुरा गर्नुपर्दाखेरि दोबिल्ला सिल्मी ठुली पोखरी सडकको अवस्था हामी निर्वाचित हुँदाको अवस्थामा कच्ची धुले बाटाहरू बर्खामा हिउँदमा धुलो थियो। तर अहिले गएर हामी त्यसलाई स्तर उन्नति गर्दै यो वर्ष हाम्रो पिचको कार्यक्रम सुरुवात भइसकेको छ। अब त्यसलाई यो वर्षमै दोबिल्लाबाट सुरु भएको यो 1 वर्षभित्र ठुली पोखरीसम्म पिच हुने कुराहरू छ। त्यस्तै साइकल चोक गते पोखरा भूमि ठुली पोखरीको बाटो पनि यो वर्षभित्र अब पिचको अघिल्लो वर्षबाटै सुरु भएको थियो भने अहिले माथि नै आउने कुराहरू छ। त्यस्तै गरेर यो वार्डभित्र रहेका अन्य मोटर बाटाहरू जस्तो अब ठुली पोखरी रोड बिरौटा औसेलु चौर अँधेरी नेट्टा 85 सडक यो सडक पनि एउटा डिपिआर तयार भएर पिचको क्रममा छ। त्यस्तै गरेर अन्य रहेका शाखा सडकहरू पनि स्तर उन्नतिको क्रममा हामीले गरेका छौँ। 2048 सालमा सुरुवात भएर पानी असफल भएको जुन खानेपानी योजना थियो त्यो खानेपानी योजनालाई हामीले यो हाम्रो कार्यकालमा सम्पन्न गर्नुपर्छ भनेर हामी प्रदेश सरकारमा गएर ठुलो योजनाको रूपमा त्यसलाई बजेट विनियोजन गराएर हामी काम सुरुवात गर्ने अवस्थामा छ र यसको धेरै कामहरू भइसकेको छ। प्रदेश सरकारबाट हामीलाई लगभग 6 करोडको लागतमा खानेपानी योजना त्यो सम्पन्न हुने हामीले एस्टिमेट लिएका छौँ। त्यसै गरेर प्रदेश सरकारबाटै गण्डकी प्रदेश सरकारका पर्यटन मन्त्री विकास लम्सालको पहलमै त्यो खानेपानी प्लस हाम्रो यस ठुली पोखरीको वार्ड नम्बर वार्डको एउटा चिनारी र मानव ऐतिहासिक पोखरी संरक्षणको लागि पनि अघिल्लो गत वर्ष 75-76 मा रु 10 लाख विनियोजन भएको थियो र त्यसको काम भएको छ भने अहिले यो वर्ष हाम्रो लगभग 50 लाख 20,000 बराबरको बजेट विनियोजन भएको छ र यो योजना सम्झौता भई कार्यान्वयन पक्षमा अगाडि बढेको छ। त्यसै गरेर गण्डकी प्रदेशबाट पर्यटन मन्त्रालय अन्तर्गतबाट एउटा ठुली पोखरीलाई एउटा आर्थिक समृद्धिको बाटोमा लग्न पर्यटकहरूलाई भित्राउनको निम्ति एउटा सामुदायिक होमस्टे जब जसरी दर्ता भएको थियो त्यो सामुदायिक होमस्टे पर्यटन पूर्वाधारको निम्ति एउटा सामुदायिक भवनको लागि रु 10 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसको एउटा सामुदायिक भवन बनिसकेको छ र हामीले धेरै कुराहरू विकासको निम्ति ठुली पोखरी जसरी पहिला विकट थियो भने अब ठुली पोखरी विकट छैन भन्नेतर्फ हामी लागिसकेका छौँ कि अब ठुली पोखरी कुस्मा नगरपालिकाको एउटा नमुना वार्ड बनाउनेतर्फ हामी लागेका छौँ। यसको निम्ति सबैलाई म के भन्छु भने सबै जुन यस ठुली पोखरीका जनताहरू जुन ठाउँमा हुनुहुन्छ सम्पूर्ण आदरणीय ठुली पोखरीवासी जनताहरूले आफूले कुन क्षेत्रबाट के सहयोग गर्न सक्नुहुन्छ ठुली पोखरीवासी जनताहरू देश र विदेशमा रहनुभएको जनताहरूले ठुली पोखरी बनाउनको निम्ति यस वार्डलाई बनाउनको निम्ति मन र वचन र कर्म सबै तर्फबाट सबैले आफ्नो क्षेत्रबाट के योगदान दिन सकिन्छ त्यो बारेमा सबै मिलेर गऱ्यौँ भने ठुली पोखरी बन्छ। यसमा पनि सबैलाई म अपिल गर्न चाहन्छु कि सबैको ठुली पोखरी हो, सबैले हामी काम गर्नुपर्छ। ठुली पोखरी प्राकृतिक रूपमा पनि सुन्दर रहेकाले सबैको मनमा बस्न सफल भएको छ। ठुली पोखरीको विकासमा सम्पूर्ण ठुली पोखरीवासीको महत्त्वपूर्ण भूमिका हुन्छ। अन्तमा सबैले भनौँ जय हाम्रो ठुली पोखरी। ठुली पोखरीको समृद्धिको यात्रा निरन्तर अगाडि बढिरहोस्।
Vidrohi Media. Subscribe for unique content.